अहिलेको टिमहरू कोही पनि स्ट्रङ एकदम स्ट्रङ अनि कोही पनि त्यो कमजोर भन्ने नै छैन क्या होइन जहाँ जस्तो सुकै सानो टिमले ठुलो टिमलाई टक्कर दिन सक्छ भन्ने कुरा अहिले यो गेमहरूले प्रुभ गरिसकेको छ होइन यो यो कुराहरू चाहिँ हामीले सिक्न जरुरी छ जस्तो लाग्छ हामी इभन नेपाली फुटबल प्लेयर सबै नेपालीहरूले निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल आइभीएफ प्लेयर मूल्याङ्कन भन्दाखेरि टिमले कसरी खेलिरहेको छ होइन कसरी खेल्दाखेरि चाहिँ बेटर हुन्छ भन्ने कुराहरू चाहिँ म त्यो गेमहरूमा हेरिरहेको हुन्छु क्या जस्तै एउटा प्लेयरले कस्तो खेल्यो भन्दा नि टिमले कस्तो खेल्यो होइन कसरी रिजल्ट ल्यायो भन्ने कुराहरू चाहिँ धेरै हेरिरहेको हुन्छु जुन मेरो आइडल हुन्छ नि जस्तै अब आफूले आइडल सोचेको प्लेयरहरू को हुन्छ होइन त्यो अभियसली त्यो त्यो त जान्छ अब कुनै कुनै ठाउँमा अब आफूले गल्तीहरू गरेको अब जस्तै सम्झिन्छु होइन यो ठाउँमा यस्तो गर्दाखेरि राम्रो हुने रहेछ भन्ने कुराहरू रियलाइज हुन्छ अनि त्यो कुरा फेरि ट्रेनिङमा इम्प्लिमेन्ट हुन्छ जस्तो लाग्छ कि मेरो विचारमा एउटा फुटबलर भइसकेपछि कुनै पनि फुटबल टुर्नामेन्ट हामीले हेर्दाखेरि एउटा हाम्रो लागि क्लास जस्तै पनि हो होइन किनभने हामीले हामीभन्दा उच्च स्तरको टोलीहरूको गेम हेर्न पाउनु भनेको हाम्रो लागि एउटा क्लास लिए सर नै हुन्छ त्यहाँ अब फुटबल भनेको चाहिँ गेम चाहिँ कस्तो हो भने अब तपाईँले हिजोदेखि आजसम्म देखिराख्नु भएको छ यो चेन्जेस भइरहन्छ अपग्रेड भइरहन्छ क्या अनि अब जस्तै युरोपियन देशहरूले त अब खेल्ने शैलीदेखि लिएर खेल्ने अब उनीहरूको टिम ट्याक्टिक्सदेखि लिएर इन्डिभिजुअल टेक्निक्सहरूदेखि लिएर सबै कुराहरू नयाँ नयाँ साथसाथै कस्तो भने हिजो के थियो भन्दा पनि आज के छ भन्ने कुरा हामीले हेर्न पाउँछौँ सो मैले हामीले अब राम्ररी यो युरो कप जुन अब हेर्ने मौका पाइरहेको छु यसमा विगतमा पनि थियो नै भयो नि अनि यसपालि पनि अब खेल्दाखेरि चाहिँ नयाँ के आएछ त भन्ने कुराहरू सिक्न पाइरहेको छौँ अनि फुटबलमा जुन किसिमले अब आफूभन्दा उच्च स्तरको टिमहरूले कसरी खेल्दो रहेछ विभिन्न कुराहरू हुन्छ आफूलाई जस्तै कसैले आफूलाई मनपर्ने प्लेयर हुन्छ त्यो मन परेको प्लेयरको चाहिँ खुबीहरू सिक्ने त्यो प्लेयरले कसरी खेल्दो रहेछ कसरी चाहिँ गर्दो रहेछ भन्ने कुराहरू सिक्ने मौकाहरू अब हाम्रो लागि अपर्च्युनिटी भनौँ न त्यस्तोको रूपमा लिइरहेको छु मैले यसलाई र इन्डिभिजुअली सँगसँगै मैले आफ्नो आफ्नो पोजिसनदेखि लिएर जस टिमले खेल्ने तरिकाहरू त्यस्तो कुराहरू चाहिँ हेर्ने अब्जर्भ गर्ने र सिक्ने मौका पाइरहेको छु म एज अ कोचको हिसाबले चाहिँ युरो कपको एउटा म पनि एउटा टिमको फ्यान हो होइन जस्तो म इङ्ल्यान्डको फ्यान हो र मैले चाहिँ इङ्ल्यान्डको गेम मात्र हेर्दिनँ कि म प्रायः अरू पनि टिमहरूको गेम हेर्छु र कोचहरूको स्ट्राटेजी हेर्छु कोचले कुन चाहिँ स्ट्राटेजीले खेलाउनुहुन्छ र त्यो स्ट्राटेजी खेलाउँदाखेरि एट्याकिङ गेम कुन चाहिँ खेलाउनुहुन्छ एट्याकिङ खेलाउँदाखेरि कसरी एट्याकिङ गराउनुहुन्छ कुन साइडबाट एट्याकिङ गराउनुहुन्छ होइन त्यो सबै कुरा निहाल्छु मेरो चाहिँ म चाहिँ एज अ कोचले चाहिँ म चाहिँ कोचहरूले चाहिँ त्यो सिक्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ म चाहिँ त्यो सिकेर म आफूले पनि एउटा रिपोर्ट बनाइरहेको छु भोलि गएर मैले पनि कुनै टिम सम्हाल्दाखेरि मैले यो फर्मेसन अनुसारले खेलाउँदाखेरि चाहिँ टिमलाई सजिलो हुन्छ प्लेयरहरूलाई यो प्लेयरलाई चाहिँ यो ठाउँमा राख्दाखेरि सजिलो हुन्छ भन्ने कुरा सिकिन्छ विश्वकप पछिको सबैभन्दा ठुलो दुईटा प्रतियोगिता अहिले सञ्चालन भइरहेको छ होइन यसमा त प्रशिक्षकले खेलाडीहरूले सबैभन्दा पहिले सिक्न पर्ने कुरा के कि आफ्नो क्षेत्रमा आफ्नो महादेशमा भएका टिमहरू चाहिँ जो कोहीले पनि एक अर्कोसँग राम्ररी यो प्रतिस्पर्धा गर्न सक्छ र जो कोहीसँग पनि आफ्नो क्षेत्रको जो कोही टिमसँग पनि तर्सिनु पर्दैन खुलेर खेल्न सकिन्छ भन्ने पाठ एउटा चाहिँ सिक्न पर्छ त्यो कमजोर र बलियो भने त्यति अन्तर चाहिँ सधैँ खेलिराखेका टिमहरूमा त्यति कमजोर र बलियो र कमजोर भन्ने हुँदैन भन्ने एउटा पाठ चाहिँ हाम्रो प्रशिक्षकहरूले सिक्न पर्छ त्यसै किसिमको स्ट्राटेजी बनाउनु पर्छ हेर्नुहोस् होइन आधुनिक फुटबल चाहिँ होइन एकदम फिटनेसमा ध्यान दिनुपर्छ र गतिमा खेल्नुपर्छ भन्ने कुरा चाहिँ देखाएको छ गतिमा खेल्यो भने एकदम आफ्नो टिमलाई चाहिँ एउटा वेगमा एउटा एउटा गति दिन सक्यो भने चाहिँ टिम गति भएर टिम सन्तुलन भयो भने चाहिँ जस्तो सुकै विपक्षीलाई पनि पराजित गर्न सक्छ र भन्ने कुरा देखाएको छ Thank you.